संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय केन्द्रीय आयोजना इकाई कार्यालयले स्थानीय निकाय मार्फत भूकम्प प्रभावितलाई पहिलो किस्ता रकम वितरणका लागि अनुदान सम्झौता गर्न सुरु गरेको छ। तर त्यसको एक साताको अवधिमा 3296 जनाले आफूहरूले अनुदान सम्झौता गर्न नपाएको भन्दै गुनासो दर्ता गराएका छन्। मध्यपुर ठिमे नगरपालिका बाहेक 5 नगरपालिकामा सूचीभन्दा बढी गुनासो आएको र गुनासो आउने क्रम दैनिक बढ्दै गएको भूकम्पीय आवाज पुनर्निर्माण परियोजना जिल्ला आयोजना कार्यान्वयन समितिले जनाएको छ। कार्यविधिले स्पष्ट गरेको छ पूर्जा नवेदना सम्झौता नगर्ने पनि पूर्जा चाहिँ के हुनुपर्छ मोहीको हकमा पनि मोहीको फोटो टाँसेर आउनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामी त्यो जग्गाहरुको निस्सा बनाउने प्रक्रियामा जानुपर्छ। यो समस्या हिजोदेखि रहेछ, अब पनि त्यतिकै दिनु भन्दा पनि यसलाई सल्टाएर दिँदाखेरि सजिलो हुन्छ भन्ने हिसाबले नेपाल सरकारले पनि त्यो एउटा कार्यविधि बनाएको हुन सक्छ। अब हामी के अनुरोध गर्दैछौँ भने जनसमुदायलाई जो चाहिँ निशा बिनाको जग्गामा बसिरहनु भएको छ अब उहाँहरू निशा लिनको लागि चाहिँ लाग्नु पर्यो। फेरि पनि यस्तो विपत्ति आयो भने यस्तो समस्या हुन सक्छन्। त्यसले गर्दा अहिलेको अवस्थामा यो अवसरलाई सदुपयोग गरेर निशा बनाउने तर्फ चाहिँ लागौं। निशाले भइसकेपछि हामी सम्झौता गरिहाल्छौँ। मध्यपुर ठिमे नगरपालिकाले भने मंसिर 7 गतेदेखि मात्रै अनुदान सम्झौता सुरु गर्ने भएको छ। यस्तै नगरकोट नगरपालिकामा लाभग्राहीको सूचीमा नाम नपरेको भन्दै स्थानीय पीडितले अवरोध गरेपछि एउटा वडा कार्यालयमा मात्रै अनुदान सम्झौता भइरहेको छ। अन्य नगरपालिकामा हालसम्म 6024 जनाले अनुदान सम्झौता गरिसकेका छन्। भक्तपुरमा अधिकांश स्थानमा लाल पूर्जा नभएका र लाभग्राहीको सूचीमा नाम छुटेको भन्दै गुनासो दर्ता गर्नेहरू धेरै रहेको भूकम्पीय आवास पुनर्निर्माण परियोजनाले जनाएको छ। लाभग्राहीको सूचीमा रहेको नाम घर र नम्बर नमिलेको सन्दर्भमा स्थानीय निकायले आवश्यक प्रक्रिया पूरा गरेर अनुदान सम्झौता गर्न सक्ने व्यवस्था भएको बताएको छ। भूकम्पपछि वास्तविक भूकम्प पीडितको पहिचान स्वरूप दिएको रातो कार्ड पाएका 15000 र 10000 अनुदान पाएका र पूर्ण सर्वेक्षणमा सेतो परिचय पत्र पाएकाहरूको नाम समेत लाभग्राहीको सूचीमा नभएको गुनासो आएको छ। समितिले कोष तथा लेखा नियन्त्रण कार्यालयबाट गरिने सबै प्रक्रिया पूरा गरेर सम्झौता भएकाहरूलाई सोमबारदेखि पहिलो किस्ताको 50000 अनुदान प्रदान गर्ने तयारी गरेको छ। भक्तपुरमा 33696 जना भूकम्प पीडितहरू लगत सङ्कलन गरे पनि पुनर्निर्माण प्राधिकरणले 26016 जनाको लाभग्राहीको मात्र सूची निकालिएको छ।